चिसोको मौसममा न्यानो न्यानो गुड मर्निङ साथीहरू। यो मेकानिक्स अफ स्ट्रक्चर 4th सेमेस्टरको यो एउटा डेरिभेसन हो, बेन्डिङ इक्वेसनको डेरिभेसन हो। यो थ्योरी हो। यो लगभग प्रत्येक साल सोधेको क्वेसन हो अनि इन्जिनियरिङमा काम लाग्ने सबभन्दा इम्पोर्टेन्ट फर्मुला पनि हो। यसको सोध्ने तरिका फरक हुन्छ तर सबैको डेरिभेसन सेमै हो, नाम मात्र फरक दिएको हुन्छ। थ्योरी अफ सिम्पल बेन्डिङ, बेन्डिङ इक्वेसन, प्योर बेन्डिङ इक्वेसन, डिफ्लेक्सन थ्योरी अन्डर प्योर बेन्डिङ अनि फ्लेक्सुरल फर्मुला सबै सेम हो। अथवा M/I/E/R इक्वल टु सिग्मा/Y भनेर भन्छ। त्यसलाई डिराइभ गर्नु सबभन्दा पहिला यो डिराइभ गर्नुभन्दा पहिला प्योर सिम्पल बेन्डिङ भनेको के हो, बेन्डिङ इक्वेसन भनेको के हो, प्योर बेन्डिङ भनेको के हो, यसमा युज हुने टर्महरूको पहिला डिफिनेसन लेखिहालौँ। त्यसपछि त्यसको एजुम्सन अनि त्यसपछि त्यसको कन्सेप्ट पनि बुझ्नु होला। अब मोमेन्ट भनेको के हो त्यो लेख्नु। बेन्डिङ मोमेन्ट भनेको द अल्जेब्रिक सम अफ द मोमेन्ट अन आइदर साइड अफ बीमको दुवै साइडको अल्जेब्रिक सम, सबै जति मोमेन्ट छ त्यो सबैको समलाई बेन्डिङ मोमेन्ट भनिन्छ। अनि प्योर बेन्डिङ भनिन्छ इफ सियर फोर्स एट एनी सेक्सन, कुनै बीमको एउटा सेक्सनमा सियर फोर्स 0 हुन्छ, बीम अफ इज 0 वाइल बेन्डिङ हुने अवस्थामा सियर फोर्स यदि 0 भयो भने त्यसलाई प्योर बेन्डिङ भनिन्छ। अब बेन्डिङ मोमेन्ट, प्योर बेन्डिङ डिफिनेसन सोच्छ भने लेखिहालौँ, सोध्दैन भने छाडिदिनु अथवा लेख्दा पनि केही फरक पर्दैन। त्यसपछि एजुम्सन, हाम्रो इम्पोर्टेन्ट के हो एजुम्सन। यो डेरिभेसन गर्दाखेरि के हामीलाई कन्सिडर गर्नुपर्छ, के कन्सिडर गर्नु पर्दैन, त्यसमा के एजुम्सन हो हामीलाई काम लाग्ने। यो बीम सम्बन्धी हो, बेन्डिङ मोमेन्ट, बीमको बेन्डिङ मोमेन्टको त्यसको बारेमा एजुम्सन। त्यो एजुम्सन हेर्नु त लगभग 6वटा एजुम्सन हो, सबै बुझ्नु होला, इजी पनि हो। यो एजुम्सन भइहाल्यो बीमको। बीम भनेको के हो, बीम भनेको पहिला बुझौँ त। बीम यो हामी स्ल्याबको बीमको बारेमा डिस्कस गरिरहेछौँ। यो मानौ यो स्ल्याब भयो छत, यसको तल हाम्रो बीम हुन्छ, होरिजेन्टल मेम्बर हो बीम, यो आरसीसी हुन्छ। यही बीमको बारेमा हामी बीममा के एजुम्सन हुन्छ, के कन्सिडर गर्ने त्यसैको बारेमा हामी डिस्कस गरिरहेछौँ। त्यो हेर्नु त एजुम्सन के हो। मेटेरियल अफ बीम इज होमोजिनियस एन्ड आइसोट्रोपिक। यसको अर्थ के भयो, जुन बीममा जुन मेटेरियल युज भएको हुन्छ, मेटेरियलमा एग्रिगेट, सिमेन्ट, स्यान्ड, वाटर, रड, त्यो सबै के हुन्छ एक आपसमा होमोजिनियस भइहाल्छ, सबै सेमै मेटेरियल भइसकेको हुन्छ। त्यसलाई हामी छुट्याउन सक्दैनौँ इजिली तरिकाले, त्यसलाई होमोजिनियस भनिन्छ। एन्ड आइसोट्रोपिक भनेको यो सबै इलास्टिक ल, जति हाम्रो इलास्टिक ल प्रोपर्टिज हो सबैलाई फलो गर्छ। अनि द भ्यालु अफ यङ मोडुलस अफ इलास्टिसिटी सेम इन टेन्सन एन्ड कम्प्रेसन। बीममा दुईवटा जोन हुन्छ, टेन्सन र कम्प्रेसन, त्यो पछि डिस्कस गर्छौँ फिगर बनाएर। त्यही टेन्सन र कम्प्रेसनमा दुवैमा यङ मोडुलसको भ्यालु जुन छ त्यो सेम हुन्छ, त्यसमा घटबढ हुँदैन। बीम इज स्ट्रेट बिफोर लोडिङ एन्ड आइदर स्ट्रेट आफ्टर लोड इज रिमूभ। यसको अर्थ के भयो, हाम्रो जुन बीम छ, बीम हाम्रो प्योर इलास्टिक बडी हो। यसले के इलास्टिक बडीको हामीलाई डिफिनेसन भनिरहेछ। बीम स्ट्रेट हुन्छ जबसम्म त्यसमा कुनै लोड हुँदैन, र त्यसमा यो मानौ एउटा बीम भयो, यो बीम स्ट्रेट हुन्छ जबसम्म यसमाथि कुनै लोड पर्दैन। लोड परेपछि यो के भइहाल्छ, केही डिफ्लेक्ट भइहाल्छ। के भइहाल्छ, डिफ्लेक्टको अर्थ के भइहाल्छ, अलि मोडिहाल्छ। बिचमा लोड पर्यो भने के भइहाल्छ, डिफ्लेक्ट भइहाल्छ। फेरि लोड हटाएपछि फेरि आफ्नो आफ्नै पोजिसनमा गइहाल्छ, फेरि स्ट्रेट भइहाल्छ। यसको अर्थ के भयो, यसले इलास्टिक प्रोपर्टी, इलास्टिकको रुल फलो गरेछ। बीम इज स्ट्रेट बिफोर बेन्डिङ, बिफोर लोडिङ भन्दा पहिला स्ट्रेट हुन्छ, अनि आइदर साइड आफ्टर लोड रिमुभ गरेपछि पनि त्यो के भइहाल्छ, स्ट्रेट भइहाल्छ। यसको अर्थ के भयो, जबसम्म लोड रहन्छ तबसम्म बेन्डिङमा रहन्छ हाम्रो बीम। यो नेग्लिजिबल डिफ्लेक्ट हुन्छ, त्यही भएर फिल हुँदैन।
बीम इज स्ट्रेच विदिन इलास्टिक लिमिट एन्ड फलो द, यसले हुक ल फलो गरेको हुन्छ। हुक लको इलास्टिक लिमिटवाला प्रोपर्टिज हो त्यो सबै फलो गरेको हुन्छ। बीम इज सब्जेक्टेड टु प्योर बेन्डिङ, बीम जहिले पनि प्योर बेन्डिङ सब्जेक्ट गरेको हुन्छ। बियर सेयर फोर्स 0 हुन्छ, यही हो एट बेन्डिङ सिचुएसनमा। त्यही सब्जेक्टेड टु प्योर बेन्डिङको रुल पनि फलो गरेको हुन्छ। द लेयर अफ न्युट्रल एक्सिस डज नट टेक पार्ट इन बेन्डिङ एक्सन, जुन बीम हो बीमको जुन न्युट्रल एक्सिस हुन्छ बीचको पार्ट हुन्छ न, जसमा कम्प्रेसन र टेन्सन केही पनि हुँदैन, त्यो जहिले त्यो बेन्डिङ एक्सनमा कहिले पनि पार्ट लिँदैन। त्यो न्युट्रल हो, न्युट्रलले नै मिनिङ भनिरहेछ के त्यो न्युट्रल रहन्छ कि न ऊ कुनै बेन्डिङ एक्सनमा पार्ट लिन्छ, न त्यसमा कुनै कम्प्रेसन हुन्छ, न त्यसमा कुनै टेन्सन हुन्छ। त्यही न्युट्रलको के भइहाल्यो, त्यही न्युट्रल पोजिसनमा रहेको हुन्छ। यो सबै एजुम्सन भयो 6वटा, यसलाई बुझ्नु इजी हो, सबै इजी तरिकाले लेखेको छु याद गर्नको लागि। त्यही भएर यो याद गर्नु अथवा बुकबाट लेखेर याद गर्नु। यो एजुम्सन सोध्छ एक्जाममा। अब यसपछि एजुम्सन भएपछि अब हामी यसको डेरिभेसन गर्छौँ। डेरिभेसनमा के चाहियो र त्यसको टर्महरूको न्युट्रल एक्सिस के हो, बेन्डिङ मोमेन्ट के हो, इनर्सिया के हो, सबैको बारेमा हामी डिस्कस गर्छौँ। अब हेर्नु त, एउटा बीमलाई हामी लिइरहेछौँ। मानौ यो एउटा बीम भयो, बीममा के हुन्छ, बीचको कुनै एउटा पोर्सन न्युट्रल एक्सिस हुन्छ। के हुन्छ, न्युट्रल एक्सिस एनए, न्युट्रल एक्सिस यसलाई भनिन्छ एनएले इन्डिकेट गरिन्छ न्युट्रल एक्सिस भइहाल्यो। न्युट्रल एक्सिस यस्तो पार्ट हो न यहाँ कुनै फोर्स हुन्छ, न कम्प्रेसन हुन्छ, न टेन्सन हुन्छ। अब हेर्नु त, यो बीममा म एउटा स्ट्रिप लिइरहेको छु। स्ट्रिप लिएर जहिले पनि कल्कुलेट गर्ने छ, यानि कि सेक्सन लिएर। बीम त धेरै ठुलो हुन्छ, त्यही भएर एउटा कुनै सेक्सन लिएर कल्कुलेट गर्ने, त्यसपछि त्यसलाई इन्टिग्रेट गरिदिने, इन्टिग्रेसन हालिदिने, त्यसपछि पुरै आइहाल्छ, पुरै सबैको आइहाल्छ। त्यही भएर म एउटा स्ट्रिप लिएँ, ए बी सी डी भइहाल्यो। अनि यो फाइबर हो, यो न्युट्रल एक्सिस भन्दा माथिको जोन भयो, अनि न्युट्रल एक्सिस भन्दा यो तलको जोन भयो। यसमा न्युट्रल एक्सिसको तलमा म एउटा स्ट्रिप लिएर यसमा पनि वाइ डिस्टेन्समा, न्युट्रल एक्सिसदेखि वाइ डिस्टेन्समा एउटा स्ट्रिप लिइहालेँ। म यो फाइबरमा यो पोर्सनमा सबै कल्कुलेसन गर्छु। यो एजुम्सन हो, यो एजुम गरेर हामीले लेट गरेर यसको जति प्रोपर्टिज हो सबै हामी यो फाइबरमा यो पोर्सनमा गर्छौँ। यसको नाम भइहाल्यो इएफ। यो त हाम्रो सिम्पल बीम भइहाल्यो। अब बीममा लोड परेपछि यो बीम भइहाल्यो। बीममा जब लोड पर्छ, लोड पर्ने बित्तिकै यो बाङ्गिन खोज्छ। त्यही कसरी बाङ्छ, माथिवाला पोर्सन पनि बाङ्छ, यो तलवाला पोर्सन पनि बाङ्गिन्छ। यो भइहाल्छ यसरी। यो जबसम्म लोड हुँदैन तबसम्म यस्तो हुन्छ, लोड परेपछि हाम्रो बीम यस्तो भइहाल्छ। केही नेग्लिजिबलमा तल बेन्ड हुन्छ, माथि पनि बेन्ड हुन्छ। यसको एक्जाम्पल हेर्नु त, यो मानौ एउटा बीम भयो, जब माथि यस लोड पर्छ त यो यसरी बाङ्गिन खोज्छ, माथिको पोर्सन पनि धस्यो, तलको पोर्सन अलि उठ्यो। यसरी नै बीम पनि हुन्छ, तर हामीलाई फिल हुँदैन किनभने केही मात्रामा हुन्छ। त्यही भएर अब हेर्नु त, अब लोड परेपछि हाम्रो कसरी बाङ्छ त्यसको फिगर। यो बेन्ड हुने, बेन्ड कसरी हुन्छ, बेन्ड भएको फिगर भयो। अब हेर्नु त, बेन्ड भएपछि त यसले कुनै एउटा कुनै यो त आर्क जस्तो भइहाल्यो, कुनै पोइन्ट सेन्टरमा गएर मिट हुन्छ। यो ओ पोइन्ट भयो सेन्टर। अनि यो न्युट्रल एक्सिस सेमै हुन्छ। न्युट्रल एक्सिस जहिले पनि बेन्डिङ, आफ्टर बेन्डिङ र बिफोर बेन्डिङ सबैमा सेमै हुन्छ। एनए न्युट्रल एक्सिस भइहाल्यो। न्युट्रल एक्सिस कहिले पनि चेन्ज हुँदैन। यहाँदेखि यहाँसम्म 10 मिटरको दूरी हो, न्युट्रल एक्सिसको यही 10 मिटर पनि हुन्छ, त्यो जहिले पनि चेन्ज, तल पनि त्यस्तै हुन्छ। अब के भयो, यो स्ट्रिप लिएको, यो स्ट्रिप यहाँ भइहाल्यो, तलको जोनमा लिएको, कति डिस्टेन्समा, यहाँदेखि वाइ डिस्टेन्समा। यतिसम्म क्लियर हो। यो जुन फिगर हो यसलाई बेन्ड गरेर बनाएको फिगर हो।
अब हेर्नु त यहाँ देखि यो हेर्नु त यहाँ देखि यहाँसम्म रेडियस भइहाल्छ। रेडियस अफ कर्वेचर यो आर भइहाल्यो, यो कुनै एंगल हो थीटा। अब यही नाम सी हो डी हो, अब सी हो डी हो तो भने सी डैश डी डैश भइहाल्यो। ई एफ हो ई डैश एफ डैश, ए बी हो ए डैश बी डैश। नेम सेमै हो। यो फिगर 1 फिगर 2। अब हेर्नुस् त माथिवाला जहिले पनि माथिको जुन न्यूट्रल एक्सिस भन्दा माथिको पोर्सन हो जहिले पनि कम्प्रेसनमा हुन्छ। कम्प्रेसन जोन सी कम्प्रेसनमा हुन्छ। तलब न्यूट्रल एक्सिस भन्दा तलको पोर्सन केमा हुन्छ? टेन्सनमा। बीमको यो इम्पोर्टेन्ट क्वेश्चन पनि हो। जब बीम सोच कसरी बीमको न्यूट्रल एक्सिस भन्दा तलको बेन्डिङ भएपछि पोर्सन केमा हुन्छ? टेन्सनमा। माथिको पोर्सन केमा हुन्छ? कम्प्रेसनमा। टेन्सन र कम्प्रेसन। हेर्नु त यो मानौ एउटा बीम भयो, जब माथिबाट लोड पर्छ भने बेन्ड हुन्छ। तब यो जुन माथिको पोर्सन हो बेन्ड भएपछि यहाँ लोड परेपछि यो बेन्ड हुन्छ बीचमा। यो बेन्ड तलवाला पोर्सन टेन्सनमा गइहाल्छ, माथिवाला पोर्सन कम्प्रेसनमा गइहाल्छ। यो याद गरिहाल्नु। तलवाला पोर्सन टेन्सनमा, माथिवाला पोर्सन कम्प्रेसनमा हुन्छ। फिगर 1 भयो, फिगर 2 भयो। अनि एउटा स्ट्रेस डायग्राम हेर्नु त। स्ट्रेस डायग्राम कसरी बन्छ यसमा? यो स्ट्रेस डायग्राम भइहाल्यो। यो न्यूट्रल एक्सिस भन्दा माथिको जुन छ कम्प्रेसनमा, न्यूट्रल एक्सिस भन्दा तलको छ भने टेन्सनमा हुन्छ। यसको यो चित्रले के हामीलाई भन्छ हेर्नु त। जब न्यूट्रल एक्सिसमा जति माथि ज्यादा गएपछि जुन पोर्सन हुन्छ बीमको त्यो कम्प्रेसन फोर्स बढ्दै जान्छ। जति माथि गयो भने कम्प्रेसन फोर्स बढ्दै जान्छ। अनि न्यूट्रल एक्सिस भन्दा जति तल आए टेन्सन फोर्स बढ्दै जान्छ। त्यही भएर जब बीममा बढी रड कहाँ कुन जोनमा? तलवाला जोनमा रड बढी युज गरिन्छ। किनभने तल बढी टेन्सन फोर्स हुन्छ। त्यही टेन्साइल फोर्सलाई रोक्नको लागि हामी रडको प्रयोग गर्छौँ। यही न्यूट्रल एक्सिस भन्दा जति तल गयो भने टेन्सन फोर्स बढ्दै जान्छ। यहाँ न टेन्सन हुन्छ न कम्प्रेसन हुन्छ, यहाँ दुवै शून्य हुन्छ। अब हामीले प्रुभ गर्नुपर्ने के थियो? एम बाई आई सिग्मा बाई वाई ई बाई आर। यो सबै भनेको के हो? यसको बारेमा पहिला हेर्नु त। एम भनेको के हो? बेन्डिङ मोमेन्ट। आई भनेको मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सिया यो थर्ड सेमेस्टरमा पढेको कुरा हो। मोमेन्ट अफ इनर्सिया जस्तै कि रेक्टेंगलको मोमेन्ट अफ इनर्सिया के थियो? BD क्यू बाई 12। स्क्वायरको मोमेन्ट अफ इनर्सिया कति थियो? BD क्यू बाई 12। सर्कुलर पोर्सनको मोमेन्ट अफ इनर्सिया कति थियो? पाई D 4/64। ट्रायंगलको मोमेन्ट अफ इनर्सिया कति थियो? BH क्यू बाई 12। त्यही मोमेन्ट अफ इनर्सिया हो जुन हामीले थर्ड सेममा पढेका थियौँ। अब आर भइहाल्यो। यो सबै आर हो। रेडियस अफ कर्वेचर। रेडियस अफ कर्वेचर। त्यसपछि हाम्रो भइहाल्यो ई भनेको योंग मोडुलस इलास्टिसिटी। योंग मोडुलस इलास्टिसिटी। त्यसपछि सिग्मा भनेको मैक्सिमम बेन्डिङ स्ट्रेस। त्यो स्ट्रेस डेभलप हो, स्ट्रेस फोर्स हो। मैक्सिमम बेन्डिङ स्ट्रेस। त्यसपछि वाई भइहाल्यो योंग मोडुलस। वाई भन्यो डिस्टेन्स अफ लेयर। वाई यो डिस्टेन्स हुन्छ। यो कुनै एउटा लेयरको डिस्टेन्स हुन्छ फ्रम न्यूट्रल एक्सिस। यो पनि भइहाल्यो। यो हामी एज्युम गरिरहेछौँ यो एउटा कुनै लेयर हो न्यूट्रल एक्सिस भन्दा वाई डिस्टेन्समा। त्यही भइहाल्यो डिस्टेन्स अफ लेयर। यो एउटा लेयर भइहाल्यो अथवा फाइबर भइहाल्यो। फाइबर पनि भनिन्छ लेयर फ्रम न्यूट्रल एक्सिस। यतिसम्म क्लियर हो? गिभेन सबै लेखिहाले, यही गिभेन हो। त्यसपछि लेट अस कन्सिडर
अब जति कुरा हामीले भन्यो यो यसमा के दिएछ के छ त्यो सबैलाई कुन टेन्सनमा छ कुन कम्प्रेसनमा छ त्यही सबैलाई लेख्ने। फिगर 1 shows a section of a beam which is before यो बिफोर बेंडिंग को फिगर हो। यहाँ लेखी हाल्ने बिफोर बेंडिंग यो आफ्टर बेंडिंग बेंडिंग पछि यसरी हुन्छ फिगर अनि बेन्ड भएपछि यसरी फिगर भइहाल्छ बिफोर बेंडिंग। एंड फिगर 2 के सोच गरिरहेछ फिगर 2 सोज आफ्टर बेंडिंग। यसमा आफ्नो मनले केही पनि गरेको छैन, जुन यसमा गिभेन हो जुन हेर्दाखेरि नै देखाइदिरहेछ त्यहीलाई हामीले लेटेस्ट कन्सिडरमा लेख्ने, बढी नलेख्ने। अब लेन्थ अफ द सेक्सन, यसको लेन्थ अफ द सेक्सन बिफोर बेंडिंग लेंथ अफ द सेक्सन बिफोर बेंडिंग यो बिफोर बेंडिंग को फिगर हो। बेंडिंग भन्दा पहिला यसको लेंथ कति हो ए बी जति हो जति सीडी, तर यसमा चेन्ज भएछ एबी कम भएछ सीडी बढी भएछ। त यसमा कुनै अर्को फान्डा लाग्ला, तर यसमा त सेम हो एबी र सीडी सेम हो। त लेंथ अफ सेक्सन बिफोर बेंडिंग एबी इज इक्वल टू सीडी एंड ए स्मॉल स्ट्रिप टेकन यो स्मॉल स्ट्रिप हामीले लिएछौँ वाई डिस्टेंस भन्दा टेकन ए स्मॉल स्ट्रिप टेकन वाई डिस्टेंस फ्रॉम न्यूट्रल एक्सिस इज, जसको नाम के हो EF। अनि अब आफ्टर बेंडिंगबाट के हेरिरहेछ अपर पोर्सन कम्प्रेसनमा हो लोअर पोर्सन टेन्सनमा हो, त्यही लेखिहाल्नु। आफ्टर बेंडिंग अपर पोर्सन अथवा त्यसलाई फाइबर भन्ने, फाइबर अफ बीम इज इन compression whereas lower portion is in tension। टेंशन इन नेचर यही है जो लेटेस्ट कंसिडर भइहाल्यो हाम्रो। अब यसपछि आउँछ पुरै न्यूमेरिकल पोर्सन इजी हो। अब हेर्नु त न्यूमेरिकल पोर्सनमा के छ, यही फिगरबाट सबै गर्ने हो हामी। न्यूमेरिकल पोर्सनको लागि हेर्नु त सबभन्दा पहिला हामीलाई त लेन्थ चाहियो, यो एबी को लेन्थ, यसमा एबी र सीडी सेम हो तर यसमा त फरक हो। पहिला यसमा हेर्नु त लेन्थ अफ एबी, यो लेन्थ अफ एबी फ्रम न्यूट्रल एक्सिस भन्दा लेन्थ के हो लेन्थ अफ एबी इज इक्वल टू सीडी पनि छ, दुवै सेम हो। फिगर 1 को लागि इज इक्वल टू अब लेन्थ अफ एबी र सीडी कसरी क्याल्कुलेट गर्ने हेर्नु त लेन्थ अफ एबी सीडी त यसबाट क्याल्कुलेट गर्नु। न्यूट्रल एक्सिस भन्दा कति दूरीमा रहेछ चाहिँ यसलाई छाड्दिनु, यसरी गर्नु त लेन्थ अफ ए डैश बी डैश, यसको लेन्थ कति हुन्छ अब कसरी क्याल्कुलेट गर्ने फ्रम द न्यूट्रल एक्सिस, यहाँ लेखिहाल्नु फ्रम द न्यूट्रल एक्सिस। यसको लेन्थ भइहाल्छ हाम्रो आर थीटा। अब कसरी आर थीटा भइहाल्यो हेर्नु त सर्कुलर पोर्सन हो यो, यहाँ देखियो फिगर गर्दाखेरि यो सर्कुलर पोर्सन भइरहेछ आर्क, यो भइहाल्यो हाम्रो एल, यो रेडियस, यो थीटा इज इक्वल टू एल बाई आर 9 क्लासमा पढेको हो। त्यही थीटा बराबर एल बाई आर हामीलाई के गर्नु छ एल क्याल्कुलेट गर्नु छ भने आर थीटा अथवा थीटा भइहाल्यो। यतिसम्म क्लियर हो। अब लेन्थ अफ ई डैश अब एफ डैश, यसको पनि त लेन्थ चाहियो, यसको त लेन्थ निस्किहाल्यो, अब यसको पनि लेन्थ चाहियो।
लेंथ ऑफ ई डैश एफ डैश इज इक्वल टू ई डैश एफ डैश को लेंथ तो इसमें तो पनि आर कै बने हेर्नु तो इसमें पनि के भइहाल्छ तर इसमें वाई एउटा यो आर थियो आर प्लस वाई भइहाल्यो आर प्लस वाई इंटू थीटा यो पनि सेमै हो तर यहाँसम्म हामी क्याल्कुलेट गरिसकेछौँ यसमा आर हाम्रो वाई डिस्टेंस बढेछ त्यही भएर आर प्लस वाई गरिहाल्यो। अब चेंज इन लेंथ यो पनि लेंथ हो यो पनि लेंथ हो तो चेंज इन लेंथ कति भइहाल्यो चेंज इन लेंथ ठुलोबाट सानो घटाइ यो अलि डिस्टेंस ठुलो हो यो सानो हो तो ठुलोबाट सानो घटाइदिने आर प्लस वाई थीटा माइनस आर थीटा। अब यसलाई मल्टिप्लाई गर्नु आर थीटा प्लस वाई थीटा माइनस आर थीटा क्यान्सल भइहाल्यो वाई थीटा बाँकी रह्यो। अब स्ट्रेन स्ट्रेस हामीले पढेको हुनुपर्छ। स्ट्रेन इन्डिकेट कसरी गरिन्छ स्ट्रेनको इन्डिकेसन यी जस्तै हुन्छ। स्ट्रेनको फर्मुला के हुन्छ चेंज इन लेंथ बाई ओरिजिनल लेंथ चेंज इन लेंथ बाई ओरिजिनल लेंथ चेंज इन लेंथ कति भयो वाई थीटा ओरिजिनल लेंथ कति थियो आर थीटा थीटा कैंसिल भइहाल्यो वाई बाई आर इक्वेसन 1 स्ट्रेन इज इक्वल टू के भइहाल्यो वाई बाई आर एउटा भइहाल्यो। अब अझै स्ट्रेन निकाल्नु। अब एउटा यो यंग मोडुलस इलास्टिसिटी बराबर के फर्मुला हुन्छ ई इज इक्वल टू स्ट्रेस बाई स्ट्रेन यो फर्मुला हुन्छ। यंग मोडुलस इलास्टिसिटी को फर्मुला के हुन्छ स्ट्रेस बाई स्ट्रेन तो स्ट्रेन इज इक्वल टू फेरि अब स्ट्रेन को यहाँ STRAIN स्ट्रेन इज इक्वल टू अर्को फर्मुला के भइहाल्छ स्ट्रेस बाई यंग मोडुलस अफ इलास्टिसिटी स्ट्रेन इज इक्वल टू स्ट्रेस को साइन यो भइहाल्यो यंग मोडुलस इलास्टिसिटी को सिम्बल ई भइहाल्यो। अब इक्वेसन 2 यो पनि स्ट्रेन हो यो पनि स्ट्रेन हो यो स्ट्रेन दुवै त सेम हो तो इक्वेटिंग भइहाल्छ बराबर देखाइदिने इक्वेसन 1 एंड 2 इक्वेटिंग गरेपछि के भइन्छ सिग्मा बाई ई इज इक्वल टू वाई बाई आर इसमें सिग्मा को भ्यालु निकालिहाल्नु वाई बाई आर इंटू यंग मोडुलस। अब यसलाई हामीले इक्वेसन 3 एज्युम गरिहाल्नु। यतिसम्म क्लियर हो यसमा कुनै डाउट पनि छैन कुनै कन्फ्युजन वाला टर्म पनि छैन तर थ्योरीमा कुनै ठाउँमा याद पनि गर्नुपर्छ। अब फोर्स अन ई डैश एफ डैश अब यसमा कति ई डैश एफ डैश में कति फोर्स यसको त स्ट्रेन त क्याल्कुलेट भइहाल्यो र यसमा कति फोर्स डेभलप भइरहेछ त्यो हामीलाई चाहियो त फोर्स अन किनभने हामीले त्यो स्मल पोर्सन मानेर क्याल्कुलेट गरिरहेछ फोर्स अन ई डैश एफ डैश त्यसमा फोर्स कति हुन्छ सिग्मा यो त फोर्स हो स्ट्रेस हो यो एक किसिमको फोर्सै हो स्ट्रेस इंटू डीए स्मल एरिया डीए भनेको हामीले यता स्ट्रिप गरेछौँ स्ट्रिपको लागि यो डीए स्मल एरिया भइहाल्यो स्मल एरिया को लागि हामीले स्ट्रिप क्याल्कुलेट गरिरहेछौँ त्यही भएर सिग्मा डीए भइहाल्यो। अब सिग्मा को भ्यालु यही हो वाई बाई आर इंटू ई डीए भनेको डीए यतिसम्म क्लियर हो। अब नाउ मोमेंट त्यो स्मल त्यो पोर्सन को लागि मोमेंट कति हुन्छ मोमेंट इज इक्वल टू के फर्मुला हुन्छ फोर्स इंटू परपेंडिकुलर डिस्टेंस 4th सेमेस्टर में पढेको कुरा हो फोर्स भनेको यही भइहाल्यो वाई बाई आर इंटू ई डीए इंटू डी भनेको फोर्स इंटू परपेंडिकुलर डिस्टेंस हेर्नु त परपेंडिकुलर फोर्स त यसमा भइहाल्यो यसमा फोर्स भइहाल्यो कति वाई बाई आर इंटू इन डीए परपेंडिकुलर डिस्टेंस यो कति हो वाई हो परपेंडिकुलर डिस्टेंस वाई यो पनि वाई यसलाई कति भइहाल्छ ई बाई आर वाई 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 स्क्वायर डीए यति भइहाल्यो मोमेंट भइहाल्यो। अब मोमेंट पछि हामीले के क्याल्कुलेट गर्छौं टोटल मोमेंट त्यसमा कति भइरहेछ टोटल मोमेंट यो टोटल मोमेंट आउने बित्तिकै इंटीग्रेसन भइहाल्छ टोटल मोमेंट भनेको स्मल स्ट्रिप को मोमेंटलाई इंटीग्रेसन गरेपछि टोटल मोमेंट भइहाल्छ टोटल मोमेंट स्मल स्ट्रिप को मोमेंट कति थियो ई बाई आर वाई स्क्वायर डीए
यतिसम्म क्लियर हो। ई बाई आर कन्स्टेन्ट हो बाहिर आइहाल्छ वाई स्क्वायर डिए, यो बाँकी रह्यो ई बाई आर इन्टु आई। अब प्रत्येक सेमेस्टरमा पढेको इन्टिग्रेसन अफ वाई स्क्वायर डिए इज इक्वल टु मोमेन्ट अफ इनर्सिया, त्यही भइहाल्छ फर्मुला। अब हेर्नु त मोमेन्ट यो क्यापिटल एम, यो स्मल मोमेन्ट थियो स्ट्रिपको लागि क्यापिटल मोमेन्ट। अब यो मल्टिप्लाईमा हो भने यता आएर डिभाइड ई बाई आर। अब यो इक्वेसन कति भइहाल्यो 4। इक्वेसन 3 कति थियो हाम्रो, इक्वेसन 3 थियो, इक्वेसन 3 थियो वाई, यसलाई ई यता गरेपछि कति भयो सिग्मा बाई इक्वेसन 3 पनि लेखिहाल्यो वाई बाई आर इन्टु ई, वाई बाई आर इन्टु ई, ई यता आएपछि सिग्मा बाई ई बाई वाई बाई आर। ई बाई आर हामीलाई चाहियो, ई यता गइहाल्छ, ई बाई आर त यो छँदैछ, हेर्नु त यसलाई काट्नु त, ई बाई आर यो वाई आइहाल्छ सिग्मा बाई वाई यता ई बाई आर, यो ई बाई आर एम ई बाई आर सेम भइहाल्यो। त्यसमा के भइहाल्छ फ्रम इक्वेसन 3 एन्ड यो इक्वेसन 3 थियो, इक्वेसन 3 फ्रम इक्वेसन 3 एन्ड 4, इक्वेसन 3 एन्ड 4 बाट ई बाई आर को भ्यालु कति हो एम बाई आई, फेरि ई बाई आर को भ्यालु कति हो सिग्मा बाई वाई। हेन्स दिस इज रिक्वायर्ड रिलेसन और फ्लेक्जल फर्मुला। यसलाई नै फ्लेक्जल फर्मुला भनिन्छ। ई बाई आर इम्पोर्टेन्ट हो, सिग्मा बाई प्रत्येक साल सोध्ने यसबाट डेरिभेसन न्युमेरिकल सबै सोध्छ, त्यही भएर यसलाई ध्यान दिनु। कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु र च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद।